गाइज आजको भिडियो छ हामीले युएस एकाउन्ट कसरी बनाउने र त्यहाँबाट रिडिम पोइन्ट्सहरू रिडिम गरेर कसरी डायमन्ड टप अप गर्न सकिन्छ भनेको छ। जस्तो तिमीहरूको प्ले स्टोरमा गएर हेऱ्यो भने चाहिँ यस्तो प्ले पोइन्ट्स, प्ले पास, सब्सक्रिप्सन, पेमेन्ट मेथड, प्ले प्रोटेक्ट भन्ने खालको अप्सन आउँदैन। त्यो आफ्नो प्ले स्टोर गएर चेक गर। र मेरो प्ले स्टोरमा चाहिँ प्ले पोइन्ट्स आएको छ 40 छ होइन अहिले। त्यो कसरी आउँछ भन्दाखेरि चाहिँ कुनै पनि एप इन्स्टल गऱ्यो भने चाहिँ त्यहाँ एउटा पोइन्ट दिन्छन्, त्यही पोइन्ट अनुसारमा चाहिँ हामीले प्ले पोइन्ट पाइन्छ। अनि त्यसबाट चाहिँ हामीले जस्तै युजमा गएर हामी यहाँ तल जान सक्छौँ र हेर्नुहोस् यहाँ $1 किन्न सक्छौँ, $2 किन्न सक्छौँ, $5 किन्न सक्छौँ। जस्तै यहाँ 100 भयो भने, जस्तै अहिले मसँग 40 छ, त्यस्तै 100 भयो भने चाहिँ हामीले $1 किन्न सक्छौँ। त्यसरी 200 भयो भने $2 किन्न सक्छौँ, अथवा डाइरेक्ट हामीले यहाँ फ्री फायरको चाहिँ लेखेको छ कि है, अथवा यहाँ फ्री फायरको पनि छ, तल फ्री फायर पनि लेखेको छ, तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ। मैले हेर्दैन त्यो तल छ चेक गर्नु होला, जुन हामीले त्यही गर्न सक्छौँ। र यो एकाउन्ट चाहिँ कसरी बनाउनु भन्दाखेरि चाहिँ हामीले नेपालको एकाउन्ट बनाउनु हुँदैन, हाम्रो युएसको एकाउन्ट बनाउनु पर्छ। त्यसको लागि युएसको एकाउन्ट बनाउनुलाई चाहिँ हामीले यहाँ गएर टर्बो भिपिएन डाउनलोड गर्नुपर्ने छ, टर्बो भिपिएन इन्स्टल गर्ने, इन्स्टलिङ हुँदैछ है, अनि त्यति फास्ट इन्स्टल पनि भइसक्यो। इन्स्टल गरेपछि हामीले यसलाई ओपन गर्ने, ओपन गरेर सबै काटिदिनुहोस्, त्यसपछि ओपन गर्नुहोस्, स्टार्ट नाउ यो काट्नुहोस्। त्यसपछि हामीले यहाँ चाहिँ गएर चाहिँ युएसको गर्ने, युएस युनाइटेड स्टेट्समा जाने, ओके गर्ने। यो हाम्रो कनेक्ट हुँदैछ, हाम्रो युएसको सर्भरसँग एकाउन्ट कनेक्ट हुँदैछ। त्यसपछि हामीले एउटा एकाउन्ट बनाउनुपर्छ, हाम्रो युएसकोसँग कनेक्ट भइसकेको छ। र अब हामीले यसलाई क्लोज गरौँ, यहाँबाट पैसा आउने क्लोज गर। सेटिङमा गएपछि चाहिँ हामी यहाँ जाउँ, तल तल एकाउन्ट्समा जाउँ, एड एकाउन्ट्समा जाउँ, हामीलाई गुगलको बनाउनु छ, गुगलमा जाउँ, सेटिङ इन्फो पासवर्ड हाल्नु भनेको छ, पासवर्ड पनि हाल्ने इन्डिभिजुअल। त्यो भइसकेपछि चाहिँ अहिले चेक गर्दैछ, अब नयाँ गर्नु छ नि, क्रिएट एकाउन्ट गर्ने फर माइसो, फर्स्ट नेम के राख्ने त, ओपी, लास्ट नेम पी पोइन्ट्स राख्ने, त्यो चाहिँ राख्ने भयो, ओपी पोइन्ट्स राख्ने, नेक्स्ट गर्ने, अब जे राखे पनि भयो, त्यो चाहिँ मार्च 25 इयर 1999, जेन्डर मेल, फिमेल छ फिमेल राख्ने, नेक्स्ट गर्ने। यहाँ चाहिँ जे इमेल के राख्ने, पोइन्ट्स पप ओपी 112@gmail.com गर्ने, नेक्स्ट गर्ने, पासवर्ड के राख्ने, आफ्नो पासवर्ड राखेँ त अन्त मेरो, अहिले म एकाउन्ट रिमुभ गरिहाल्छु, त्यसैले मैले पासवर्ड चाहिँ राखेको छु, पोइन्ट्स ओपी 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 यहाँ लेख्नु पऱ्यो, पोइन्ट्स ओपी ओपी ओपी, र यहाँ नेक्स्ट गर्ने। यहाँ भेरिफिकेसन कोड आउँछ, मैले आफ्नै आइडिया हान्छु, त्यसरी यसरी भयो, हाम्रो नयाँ एकाउन्ट बनिसकेको छ। त्यसपछि तिमीहरू प्ले स्टोरमा जाऊ, प्ले स्टोरमा गएर स्विच एकाउन्टमा गएर हाम्रो नयाँ बनाएको छ नि, जस्तै अब हामीले यता पोइन्ट्स ओपीमा गएर पनि हेऱ्यो भने चाहिँ ओपी पोइन्ट्समा गएर पनि हेर, नट नाउ यसमा गएर पनि, यसमा नि प्ले पोइन्ट छ तर जेरो हुन्छ हेरेर लगेर, जोइन फर फ्री गर्ने, यसरी नै हामीले पोइन्ट्स कलेक्ट गर्ने र रिडिम गर्न सक्छौँ। थ्याङ्क यू भेरी मच।